हजुर साथीहरू नमस्ते नमस्कार अनि धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू मौद्रिक नीतिको बारेमा कुरा गरौँ। नेपाल राष्ट्रिय बैंकद्वारा अब 78-79 को लागि मौद्रिक नीति कहिले सार्वजनिक गरे त? विक्रम सम्वत 2078 साउन 29 गते मौद्रिक नीति सार्वजनिक गरे। गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको। मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजको निरन्तरता, आगामी 2 वर्षसम्म मर्जरमा जाने ब्याङ्कहरूले सहुलियत पाउने, मौद्रिक नीतिले विकास ब्याङ्क र फाइनेन्स कम्पनीको अस्तित्व बचाउन वाणिज्य ब्याङ्कमा गाभिने नीतिलाई प्रोत्साहित गरिएको। त्यसै विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने, सहवित्तीयकरण कर्जाको सीमा 1 अरबबाट 2 अरब पुर्याउने, स्थानीय तहमा कम्तीमा 1 शाखा र 1 एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने व्यवस्था मौद्रिक नीति 78-79 ले राखिएको। त्यसै गरी रहेका छन् सन् 2021 सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन् त? क्रमशः रहेका छन् प्रथम अमेरिका, द्वितीय चीन र तृतीय जापान रहेका छन्। अमेरिका 39 स्वर्ण, 41 रजत र 33 कांस्य गरी 113 पदक, चीन 38 स्वर्ण, 32 रजत र 18 कांस्य गरी पदक र जापान 17 स्वर्ण, 14 रजत र 17 कांस्य गरी 58 पदक प्राप्त गर्न सफल भएका हुन्। प्रतियोगितामा स्थानमा रहन सफल भएका राष्ट्रहरू क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटाली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेका छन्। यस खेलकुद प्रतियोगितामा 33 खेल समावेश गरिएको थियो। त्यसै गरी रहेका छन् सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेका थिए त? विक्रम सम्वत 2078 असार उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको संख्या 17 पुगेको हो। देउथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गरेका थिए। राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरिएको थियो? विक्रम सम्वत 2078 वैशाख 2 गते नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैंकको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको थियो। त्यसै गरी रहेका छन् पशुपतिमा QR कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको थियो त? विक्रम सम्वत 2077 फाल्गुन 14 गतेबाट मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिने। त्यसै गरी रहेका छन् देशभर एकैपटक 165 वटा सडकको शिलान्यास कहिले गरिएको थियो? विक्रम सम्वत 2077 चैत 21 गते नेपालमा कोरोना विरुद्धको खोप अभियानको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2077 माघ 14 मा भएको थियो। त्यसै गरी रहेका छन् नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2078 साउन 1 गतेदेखि। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 मा। साइबर अपराधी सम्बन्धी गतिविधिलाई निरङ्कुशायित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना गरिएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यसै गरी रहेका छन् लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ रहेको छ त? बाटुले चौर भनेको कास्कीमा रहेको छ। फोर्ब्स अन्डर 30
एसिया 2021 मा पर्न सफल नेपाली प्रतिभा को हुन् त? गौरीका सिंह, पौडी खेलाडी। त्यसैगरी नास्टद्वारा विज्ञान प्रविधिको विकास गर्न उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। इजरायल र UAE बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15 मा भएको हो। त्यसै गरी रहेका छन् भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्स र भास्को डी गामले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन् त? मोहम्मद अल इद्रिस रहेका छन्। अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21 मा। सन् 2021 को नारा फरेस्ट रेस्टोरेन्ट्स ए पाथ टु रिकभरी एन्ड वेलबिङ रहेका छन्। G7 राष्ट्रको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 मा भएको हो। त्यसै गरी रहेका छन् लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेशन्स मुभमेन्ट SPLM बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 24 मा। सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषय समावेश गरिएको। विपक्षी दल SPLM दक्षिणी क्षेत्रले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको सो समूह दक्षिण सुडानको सीमा क्षेत्रमा सन् 2011 देखि सक्रिय रहेको। एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह भनेको पुङलिङ नपा ताप्लेजुङ। त्यसै गरी रहेको छ एसियाको नोबेल पुरस्कार भनी चिनिने रेमन म्याग्सेसको पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1958 मा। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपाली भनेको एक महेश चन्द्र रेग्मी सन् 1997 मा। 2 भारत दत्त कोइराला सन् 2002 मा। 3 डाक्टर सन्दुक रुइत सन् 2006। 4 महावीर पुन सन् 2007। 5 शक्ति समूह सन् 2013 मा रहेका छन्। त्यसै गरी रहेका छन् विश्वका प्रमुख ऐतिहासिक घटनाहरू। सन् 1840 मा बेलायतमा पेन्नी पोस्टेज नामक टिकटको प्रकाशन भएको थियो। त्यसै गरी रहेको छ सन् 1857 मा भारतमा सैनिक विद्रोह भएको थियो भने सन् 1863 मा अमेरिकामा दास प्रथाको उन्मूलन भएको थियो। त्यसै गरी रहेको छ 1965 मा अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको हत्या भएको थियो। त्यसै गरी सन् 1969 मा स्वेज नहरको खुलेचो भएको थियो भने सन् 1893 मा न्युजिल्यान्ड महिलालाई मताधिकार दिन पहिलो मुलुक बनेको थियो। गरी 1911 मा भारतको राजधानी कलकत्ताबाट दिल्ली सारिएको थियो। सन् 1930 मा महात्मा गान्धीले डन्डी यात्राको सुरुवात गरेको थियो। सन् 1933 मा एडोल्फ हिटलर जर्मनीका चान्सलर बनेका थिए। सन् 1957 मा सोभियत संघले स्पुत्निक विमान प्रक्षेपण मार्फत अन्तरिक्ष यात्राको थालनी गरेको थियो। सन् 1959 मा चीनले तिब्बतमा हस्तक्षेप गरेको दलाई लामा भारत निर्वासन भएको। सन् 1965 मा विन्स्टन चर्चिलको मृत्यु भएको। सन् 1971 मा बांग्लादेशको प्रादुर्भाव भएको। सन् 1976 मा चीनको नेता माओ त्से तुङ र चाओ एन लाईको निधन। सन् 1979 मा पाकिस्तानमा भूतपूर्व प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको। सन् 1984 मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या भएको।
त्यसैगरी सन् 1986 मा बेलायतकी महारानी एलिजाबेथ द्वितीयले नेपालको राजकीय भ्रमण गरेको। सन् 1990 मा दक्षिण अफ्रिकी अश्वेत नेता नेल्सन मण्डेला 27 वर्षीय लामो जेल जीवनपछि जेल मुक्त भएको। सन् 1997 मा बेलायतकी युवरागी डायनाको फ्रान्सको पेरिसमा कार दुर्घटनामा मृत्यु भएको। सन् 2001 अमेरिकाको ट्विन टावरमा आतंककारी हमला। सन् 2004 मा हिन्द महासागरमा आएको भयानक सुनामीका कारण भारत, श्रीलङ्का, थाइल्याण्ड, मालदिप्स लगायतका देशमा 3 लाख मानिसको मृत्यु भएको। सन् 2009 मा श्रीलङ्कामा 25 वर्षीय गृहयुद्धको अन्त्य। त्यसैगरी रहेका छन् विश्वको सबैभन्दा पुरानो सभ्यता भनेको मिस्रको सभ्यता रहेका छन् भने मिस्रको सभ्यता नाइल नदीको किनारमा विकास भएको हो। रोम सभ्यता टाइवान नदीको किनारमा विकास भएको थियो। त्यसैगरी मेसोपोटामिया इराकको सभ्यता ग्रिस र युफ्रेटस नदी किनारमा विकास भएको हो। वर्षमा 365 दिन हुन्छ भने मान्यताका साथ क्यालेन्डर निकाल्ने प्रथम रोमन सभ्यताबाट सुरुवात भएको थियो। त्यसैगरी अंग्रेजीमा हिस्टोरी शब्द युनानी शब्द हिस्टोरियाबाट भएको हो। युनानी शब्द हिस्टोरियाको अर्थ के हुन्छ त? सत्यको खोजी गर्नु। इतिहासका पिता भनेर युनानका हेरोडेटसलाई चिनिन्छ। स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा र आज हामी विश्वको इतिहाससँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला रहेको छ प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28 मा भएको हो। अस्ट्रेलियाले सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा गरेको थियो। त्यसैगरी प्रथम विश्वयुद्धमा एकातिर जर्मनी, अस्ट्रिया, टर्की, रुस, हंगेरी आदि देश थिए भने अर्को पक्षमा बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान आदि देशहरू। युद्धको अन्त्य सन् 11 नोभेम्बर 1914 भर्साइलीको सन्धिपछि भएको हो। धेरै क्षति बेहोर्ने देश भनेको जर्मनी, अस्ट्रिया र रुस रहेका छन्। प्रथम विश्वयुद्धमा जर्मनीका राजा भनेको कौजर विलियम द्वितीय थिए। प्रथम दिन चलेको थियो। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द शमशेर। विश्वयुद्ध हुँदा नेपालका तर्फबाट 16,544 जना सेना सञ्चालन गरिएको थियो। प्रथम विश्वयुद्ध हुनुका कारणहरू: उग्र राष्ट्रियवाद, गुप्त सन्धि, सैन्यवाद, साम्राज्यवाद, युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव। त्यसैगरी प्रथम विश्वयुद्धका परिणामहरू: असामन सन्धि, साम्यवादको उदय, जर्मनीको अपमान, व्यापक धनजनको क्षति, राष्ट्रिय सङ्घको स्थापना, औद्योगिक प्रतिष्ठानको विनाश, गणतन्त्रको स्थापना तथा निरङ्कुश राज्यतन्त्रको पतन प्रथम विश्वयुद्धका परिणामहरू हुन्। द्वितीय विश्वयुद्ध 1 सेप्टेम्बर 1939 बाट सुरु भएको हो। द्वितीय विश्वयुद्ध प्रमुख कारण असमान भर्साइली सन्धि रहेको छ। द्वितीय विश्वयुद्धमा एकातिर जर्मनी, इटाली, जापान थिए भने अर्को पक्षमा बेलायत, रुस, फ्रान्स, अमेरिका आदि थिए। 6 अगस्त 1945 अमेरिकाद्वारा हिरोसिमामा अणुबम प्रहार गरिएको थियो। त्यसैगरी 9 अगस्त 1945 मा अमेरिकाद्वारा नागासाकीमा अणुबम प्रहार गरेका थिए। जर्मन पक्षधर राष्ट्रहरूलाई धुरी राष्ट्र भनिन्छ भने विपक्षी राष्ट्रहरूलाई मित्र राष्ट्र भनिन्थ्यो। द्वितीय विश्वयुद्धमा 1,46,00,000 सैनिक मारिएका थिए। द्वितीय विश्वयुद्ध करिब 1 करोड सर्वसाधारण मारिए भने द्वितीय विश्वयुद्धमा 1192 खरब डलर खर्च भएको थियो। त्यसैगरी द्वितीय विश्वयुद्धपछि अमेरिका र रुस शक्तिशाली राष्ट्र बनेको थियो। द्वितीय विश्वयुद्धमा
जर्मनीको नेतृत्व हिटलर द्वितीय विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलरले गरेका थिए भने इटालीको त्यसैगरी रहेका छन् हिटलरले बन्दी अवस्थामा लेखेको ग्रन्थ भनेको मेन काम्फ रहेका छन्। द्वितीय कारण विभाजित जर्मन सन् 1990 मा एकीकृत भएका थिए। 2 सेप्टेम्बर 1945 मा द्वितीय विश्वयुद्धको अन्त्य भएको थियो। सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश भनेको जापान रहेको छ। त्यसैगरी द्वितीय विश्वयुद्धका परिणामहरू सैनिक गुटबन्दी, जापान र जर्मनीको विनाश, विश्व विभाजन तथा शीत युद्धको थालनी, संयुक्त राष्ट्र सङ्घको स्थापना, जनधनको क्षति, साम्यवादको प्रचार प्रसार। त्यसैगरी विश्वमा सर्वप्रथम सागरमाथा आरोहण गर्ने तेन्जिङ शेर्पा एन्ड एडमन्ड हिलारी। पृथ्वी गोलो छ भने पाइथागोरस, चन्द्र धरातलमा पुग्ने नील आर्मस्ट्राङ, अमेरिकाका पहिलो राष्ट्रपति जर्ज वाशिङटन, मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर क्रिस्टियन बर्नार्ड। त्यसै गरी रहेका छन् सूर्यको सर्वप्रथम प्रचलनमा ल्याउने देश भनेको अङ्क अरब देश रहेका छन् भने व्हाइट पत्र भनेको इरान, आइसक्रिम भनेको चीन, चिठीमा टिकट टाँस्ने चलन बेलायत, स्वास्तिक चिन्ह भनेको भारत, रुसमा रुमाल भनेको इटाली, वैज्ञानिक नापतौल भनेको जर्मनी, प्रजातन्त्र भनेको ग्रिस, गिटार स्पेन, लुट प्रणाली भनेको अमेरिका, योग्यता प्रणाली भनेको बेलायत, सिक्कामा छाप लगाउने भनेको लिबिया, पोस्टकार्ड अस्ट्रिया, भित्तेपात्रो भनेको व्यङ्ग्य चित्र भनेको नेदरल्यान्ड रहेका छन्। त्यसै गरी रहेको छ विश्वको इतिहास सम्बन्धी महत्त्वपूर्ण उत्तरहरू रहेका छन्। म्याग्ना कार्टामा कति धारा थिए त? 63। म्याग्ना कार्टाको कुन धारामा राज्यका मन्त्रीहरू र कर्मचारीहरूले कानुन मान्नुपर्छ भनिएको थियो? धारा 54 मा। त्यसै गरी रहेको छ हाल म्याग्ना कार्टाका कति प्रति सुरक्षित रहेका छन्? 4 प्रति। म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? सन् 1215 मा। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1760 मा। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् त? लुई चौथौं। फ्रान्सका राजा लुई 16औँलाई कहिले मृत्युदण्ड दिएको थियो? सन् 1793 जनवरी 21 मा। सर्वप्रथम योग्यता प्रणाली प्रचलनमा ल्याउने देश कुन हो? बेलायत। आउनुहोस् म्याग्ना कार्टाका कुरा गरौँ। म्याग्ना कार्टामा भएका मुख्य प्रावधानहरू सन् 1225 मा हस्ताक्षर भएका हुन्। त्यसै गरी जनतालाई व्यक्तिगत स्वतन्त्रताको कार्टामा लेखिएका थिए भने ऐन पारित गर्ने अधिकार संसदलाई हुनेछ। राज्यले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने भनी म्याग्ना कार्टामा सबभन्दा पहिला रहेको छ अरुण नदी। अरुण नदीको सांस्कृतिक नाम भनेको महाप्रभा रहेका छन्। माडी नदीका सांस्कृतिक नाम भनेको माण्डवी रहेका छन्। त्यसै गरी रहेको छ सुनकोशी नदीको सांस्कृतिक नाम भनेको शुभ श्रवा रहेको छ भने सेती गण्डकी नदीको सांस्कृतिक नाम भनेको शुक्लगङ्गा रहेको छ। त्यसै गरी रहेको छ त्रिशुली नदीको त्रिशुल गङ्गा रहेको छ भने मनोहरा नदीको मणिमती रहेको छ। त्यसै गरी रहेको छ दरोदी नदीको विश्वधारा रहेको छ भने कर्णाली नदीको सांस्कृतिक नाम भनेको पञ्चेश्वर रहेका छन्। त्यसै गरी रहेको छ धोबी खोला नदीको सांस्कृतिक नाम भनेको रुद्रमती रहेको छ भने दुधकोशी नदीको सांस्कृतिक नाम भनेको भद्रावती रहेको छ। त्यसै गरी तामोर नदीको सांस्कृतिक नाम भनेको
दुःख दिइरहेको छ भने चेपे नदीको सांस्कृतिक नाम भनेको चम्पावती रहेको छ। त्यसै गरिरहेको छ ककुमती नदीको सांस्कृतिक नाम भनेको कर्मनाशा, रापती नदीको सांस्कृतिक नाम भनेको अचिरावती रहेका छन्। त्यसै गरिरहेको छ यहाँ नदी तथा नदीका सहायक नदीहरू। सबभन्दा पहिले कुरा गरौँ कोशी नदीको। कोशी नदीको सहायक नदी भनेको सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तामोर, लिखु, इन्द्रावती रहेका छन् कोशी नदीका 7 सहायक नदीहरू। त्यसै गरिरहेका छन् सप्तगण्डकी नदीका 7 सहायक नदीहरू भनेको बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, माडी, दरौडी, त्रिशुली, मोर्स्याङ्दी रहेका छन्। त्यसै गरिरहेको छ कर्णाली नदीका 7 सहायक नदीहरू। कर्णाली नदीका सहायक नदी भनेको हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला अनि बुढीगङ्गा रहेका छन्। त्यसै गरी अर्को प्रश्न यहाँ रहेको छ कुन नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ त? कर्णाली नदी रहेको छ। कर्णाली नदीलाई भारतमा गएपछि घागरा भनेर चिनिन्छ भने महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि शारदा नामले चिनिन्छ। त्यसै गरिरहेको छ कोशी नदी। कोशी नदीलाई भारतमा गएपछि दामोदर नामले चिनिन्छ भने कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि बिरिङ भनेर चिन्ने गरिन्छ। त्यसै गरिरहेको छ मेची नदीलाई भारतमा गएपछि महानन्दा भनिन्छ भने पवही नदीलाई भारतमा प्रवेश गरेपछि सरयुग नामले चिन्ने गरिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू रहेका छन्। नेपालको नदी किनारमा रहेका प्रमुख सहरहरू भनेर रहेको छ बागमती नदीको किनारमा अवस्थित रहेको छ भने जुम्ला भनेको तिला नदीको किनारमा अवस्थित रहेको छ। त्यसै गरिरहेको छ तौलिहवा भनेको बाणगङ्गा नदीको किनारमा अवस्थित रहेको छ। त्यसै गरिरहेको छ विभिन्न नदीका उद्गम स्थलहरू। बागमती नदीका उद्गम स्थल भनेको बागदार रहेको छ। त्यसै गरी तामाकोशी नदीको उद्गम स्थल भनेको तिब्बत रहेको छ भने कर्णाली नदीको उद्गम स्थल भनेको तिब्बत नै रहेको छ। त्यसै गरी हेर्न सकिन्छौँ हामी काली गण्डकी नदीको उद्गम स्थल मुस्ताङ लेक रहेको छ भने सेती नदीको उद्गम स्थल भनेको सयपाल हिमाल रहेको छ। त्यसै गरी मेची नदीको उद्गम स्थल भनेको लालीखर्क रहेको छ भने सानो भेरी नदीको उद्गम स्थल धौलागिरी हिमाल रहेको छ। त्यसै गरी रहेको छ कमला नदीको उद्गम स्थल भनेको सिन्धुलीगढी रहेको छ भने बुढी गण्डकी नदीको उद्गम स्थल गणेश हिमाल रहेको छ। त्यसै गरी सुनकोशी नदीको उद्गम स्थल तिब्बत रहेको छ भने अरुण नदीको तिब्बत नै रहेको छ। त्यसै गरी रहेको छ महाकालीको अपी हिमाल, कन्काईको महाभारत पर्वत, त्रिशुलीको तिब्बत र ठुलो भेरीको दुधकुण्ड रहेको छ। त्यसै गरी रहेको छ झिमरुकको गौमुखी रहेको छ। अब कुरा गरौँ स्थानीय तहको। यहाँ रहेको छ स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू भनेर भनेको छ। धेरै नगरपालिका भएको जिल्ला भनेको रौतहट रहेको छ जहाँ 16वटा नगरपालिका रहेको छ। त्यसै गरी बढी गाउँपालिका भएको जिल्ला भनेको धादिङ रहेको छ भने बढी स्थानीय तह भएको जिल्ला सर्लाही रहेको छ जहाँ 20वटा स्थानीय तह रहेको छ। त्यसै गरिरहेको छ कम स्थानीय तह भएको जिल्ला पूर्व रुकुम जहाँ 3वटा स्थानीय तह रहेको छ। त्यसै गरिरहेको छ गाउँपालिका विहीन जिल्ला भनेको काठमाडौँ र भक्तपुर 2वटा जिल्ला रहेको छ भने नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू
सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोहोत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धवलागिरी 8167 मिटर, मानसुली 8163 मिटर, अन्नपूर्ण 8091 मिटर रहेका छन्। रहेको छन् क्षेत्रफलको आधारमा ठूला भनेर महानगरपालिका, क्षेत्रफलको आधारमा ठूलो महानगरपालिका भनेको लेखनाथ, कास्की रहेका छन्। त्यसैगरी उपमहानगरपालिका घोराहीदाङ रहेका छन् भने नगरपालिका क्षेत्रफलको आधारमा ठूलो भनेको शीतगंगा अर्घाखाँची रहेको छ। त्यसैगरी गाउँपालिका सबैभन्दा ठूलो क्षेत्रफलको आधारमा नाम्खा हुम्लामा अवस्थित रहेको छ। त्यसैगरी रहेको छन् क्षेत्रफलको आधारमा सानो भनेर महानगरपालिका ललितपुर हो, उपमहानगरपालिका नेपालगञ्ज, नगरपालिका भक्तपुर र गाउँपालिका भनेको परमानीपुर 12 रहेको छ। नेपालको संविधान अनुसारका जिल्लाहरू, नेपालको संविधान अनुसारका जिल्लाहरू प्रदेश नम्बर 1 मा 14 वटा, प्रदेश नम्बर 2 मा 8 वटा, 3 मा 13 वटा, 4 मा 11 वटा र 5 मा 12 वटा रहेको छ। त्यसैगरी प्रदेश नम्बर 6 मा 10 वटा जिल्ला रहेको छ। स्थानीय तहको संख्याको कुरा गरौँ, महानगरपालिका भनेको 6 वटा रहेका छन्, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460 र वार्ड संख्या 6743 वटा रहेका छन्। जम्मा स्थानीय तह 753 वटा रहेका छन्। जनसङ्ख्याको आधारमा ठूलो भनेको महानगरपालिका काठमाडौँ रहेको छ, उपमहानगरपालिका जनकपुर धनुषा रहेको छ। त्यसैगरी रहेको छ गाउँपालिका नगरपालिका मेची नगर झापा रहेको छ, गाउँपालिका राप्ती सुनौली गाउँपालिका रहेको छ भने जनसङ्ख्याको आधारमा साना महानगरपालिका विराटनगर रहेको छ भने उपमहानगरपालिका जितपुर सिमरा, नगरपालिका ठुलो फेरी डोल्पा, गाउँपालिका नाम्खा नार्फो मना। त्यसैगरी कुरा गरौँ नेपालका विभिन्न जिल्लामा रहेका तालहरू, पाल्पा जिल्लामा सुकेताल, सत्यवती ताल, नन्दताल रहेको छ। त्यसैगरी चितवन जिल्लामा 20,000 ताल, कसरा ताल, नन्दभाउजू ताल, गढवाल ताल, मजुरा ताल अवस्थित रहेको छ। त्यसैगरी कास्की जिल्लामा फेवा ताल, रूपा ताल, बेगनास ताल, बडुवा ताल, मैदी ताल, पर्वत जिल्लामा खरीबराह ताल रहेको छ। त्यसैगरी रहेको छ म्यागदी जिल्लामा भाले बसेको ताल, बागलुङ जिल्लामा रुद्र ताल, जल्पा ताल, डोल्पा जिल्लामा रहेको छ सुपकसुण्ड ताल, जगदुल्लाह ताल रहेका छन्। रसुवा जिल्लामा गोसाईकुण्ड ताल, भैरव कुण्ड, सरस्वती कुण्ड, नाग कुण्ड रहेका छन् भने दाङ जिल्लामा किचकनी दह, भोटे दह रहेका छन्। त्यसैगरी रहेका छन् उदयपुर जिल्लामा सिम्जे ताल, जलजले खोला, रूपन्देही जिल्लामा गजेडी ताल भनेको मोरङ जिल्लामा चुले पोखरी, रामेछाप जिल्लामा दिमी पोखरी रहेका छन्। त्यसैगरी बारा जिल्लामा कामनी दह, रारा ताल, मुगु जिल्लामा छयानाथ दह रहेको छ। त्यसैगरी रहेको छन् मुस्ताङमा दामोदर कुण्ड, डोटीमा सुनदह, खप्तड ताल, इलाममा माई पोखरी, सल्याङमा गोभिन्दे दह, सुर्खेतमा बुलबुले ताल, सिमलिङ दह र मुरली दह रहेका छन् भने जुम्लामा गिरी दह, सेक दह, बचाङमा सुरमा सरोवर बचाङमा रहेका छन्। त्यसैगरी रहेको छ पाँचथरमा जोर पोखरी, कञ्चनपुर जिल्लामा बेदकोट ताल, झिमलिङ ताल, रानी ताल रहेका छन्। त्यसैगरी सिराहा जिल्लामा पतारी पोखरी, त्यसैगरी ओखलढुङ्गामा दुधकुण्ड, रुकुममा रुकुमकोट दह रहेका छन्। नेपालका प्रमुख झरनाहरू हत्रिङ झरना
भनेको तेह्रथुममा अवस्थित रहेको छ। 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना भनेर चिन्ने समेत गरिन्छ। त्यसैगरी टिपा ताल झरना भनेको ताप्लेजुङमा रहेको छ भने ओडारी खोलाको झरना भनेको 156 मिटर उदयपुरमा अवस्थित रहेको छ। त्यसैगरी रहेको छ फुक्ली झरना 91.44 मिटर ओखलढुङ्गामा अवस्थित रहेको छ भने रूपसे झरना म्याग्दी जिल्लामा अवस्थित रहेको छ। सुलीगढ झरना 168 मिटर डोल्पा जिल्लामा अवस्थित रहेको छ भने सेती नदीको झरना भनेको बझाङ जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी दारिका खोलाको झरना दैलेखमा, खहरे खोला झरना धादिङ, सोता खोला झरना अर्घाखाँचीमा अवस्थित रहेको छ। त्यसैगरी रहेको छ छहरे भनेको पाल्पा नेपालमा खनिज पदार्थ पाइने स्थानहरू भनेको स्लेट भनेको बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुरमा पाइन्छ भने तामा भनेको कुलेखानी, बन्दीपुर, त्यसैगरी मकवानपुरको चिसापानी, सल्याङ, मार्मा, दार्चुला, धनकुटा आदिमा तामा पाइन्छ। सुनको लागि कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र रिउ खोला रहेका छन्। त्यसैगरी नुनखानी भनेको मुस्ताङको थाक खोला, गेरु भनेको सिन्धुपाल्चोकको चौतारा, सिसा भनेको गणेश हिमाल, फुलचोक, रसुवा, त्यसैगरी कोइला भनेको दाङ, कैलाली, सल्याङ आदि रहेका छन् भने चाँदी भनेको बागलुङ, फुलचोकी, सोडा भनेको सल्यान, डोटी, खडी भनेको डडेलधुरा र गोर्खा। त्यसैगरी रहेको छ पेट्रोलियम भनेको दैलेख, नेपालगञ्ज, प्युठान, धनगढी आदि रहेका छन् भने फलाम भनेको बझाङ, फुलचोक, प्युठान, कुलेखानी आदि रहेका छन्। जस्ता भनेको फुलचोक, धादिङ, रसुवा, नुवाकोट आदि रहेका छन् भने निकेल भनेको रामेछाप, नुवाकोट आदि ठाउँमा पाइन्छ। त्यसैगरी गण्डक भनेको बराहा क्षेत्र, चिसापानी, कोब्लाहा भनेको पाल्पा, धनकुटा, गुल्मी, अर्घाखाँचीमा पाइन्छ।